सो वेलकम ब्याक टु माई च्यानल. म जोय सुब्बा तपाईँहरूको बिचमा आज फेरि पनि यसरी छोटो समय लिएर आएको छु. अनि विशेष गाइजमा आज कुनै ब्लग को मुडमा ब्लग लाई लिएर आएको छुइनँ, तर एउटा विषयमाथि छोटो समय तपाईँहरूको म लिन चाहन्छु. अनि लगभग एक हप्ता भयो होला मैले एउटा सोसियल मिडियामा एउटा भिडियो मैले देखेँ र त्यो भिडियोले मेरो मुटु, मेरो मन, मेरो हृदयलाई साह्रो छोएको छ. र त्यो भिडियोको बारेमा भन्नुपर्दा, अनि मैले त्यो भिडियो कुन चाहिँ देशमा हो, कुन चाहिँ कन्ट्री, कुन चाहिँ स्टेटमा हो मैले सर्च गरेँ, मैले भेटाइनँ. र त्यो भिडियो को बारेमा म तपाईँलाई मेरो शब्दमा भन्नुभन्दा चाहिँ म तपाईँलाई पहिला त्यो भिडियोको क्लिप म तपाईँलाई देखाउनेछु, हेर्नुहोस्. गाइज, यो भिडियोले साह्रो मेरो मनलाई छोएको छ, मेरो हृदयलाई. मैले यो भिडियोलाई हेर्दै गर्दा यो भिडियोको उद्देश्य, यो भिडियोको मकसद मलाई थाहा भएन. तपाईँले देख्नुभयो होला यो भिडियोमा मेक्सिमम 6-7 वटा पशु जसलाई राँगा भन्छ, जसलाई भैँसी भन्छ, है इङ्ग्लिसमा के भन्छ, एनिमल भन्छ. यो गर्नुको घटनाको पछि कुन चाहिँ ट्रेडिसनल हो, के रीति हो, के रिवाज हो, कस्तो प्रकारको कल्चर हो, आई डोन्ट नो, आई डोन्ट केयर, है म केयर गर्दिनँ. र यो यसकोमा यसलाई काटेर कुनै चाडबाडमा खानुको लागि पो कि यो राँगालाई, मैले पुरा सोचेँ. मलाई कुनै आइडिया भएन. तर जेसुकै होस्, जुनै पनि मकसद, जुनै पनि उद्देश्यले हो, यदि खानुको लागि हो भने, मासु खानुको लागि हो भने ठिकै छ, कुनै कल्चर के हो कसो हो. तर मलाई चाहिँ ठिक लागेन, आई डोन्ट लाइक. मलाई चाहिँ यो कुराले मेरो मलाई चाहिँ मेरो विचार चाहिँ मलाई चाहिँ ठिक लागेन. किनभने यो म पनि एउटा नन भेज हो, म पनि मासु खान्छु, मासु खान्छु. संसारमा 7 billions पिपल्स आर लिभ इन दिस वर्ल्ड. 7 billion मान्छे बस्छ, 7 billion मान्छेमा म्याक्सिमम् ज्यादा से ज्यादा मान्छेले 100% मान्छेले मासु खान्छ. है म पनि भेज नन भेज हो, म भेज पनि खान्छु, नन भेज पनि खान्छु. तर यो भिडियोमा जुन राँगालाई मान्छेहरूले कन्टिन्यू धारिलो हतियारले, कोही रडले, कोही डन्ठाले 7-7 वटा 6 वटा छ कति बिचराहरू, 3-4 वटा त बाघला कुखुरा त्यहाँ लडेको छ, बाघला कुखुरा, अनि अरू भाग्दैछ, अनि भाग्दैछ भिडबाट, मान्छेहरू आउँदै उफ्रिँदै, स्टाइल है स्टाइल स्टाइलमै उफ्रिँदै हतियारले प्रहार गर्दैछ, मार्दैछ, बिचरा त्यो भाग्नु खोज्दैछ. सो गाइज, म मासु खान्छु, तपाईँले पनि मासु खान्छु, कुखुरा खानुहुन्छ, के खान्छु, हामी कुनै पनि पशुको मासु खाँदा हामीले एउटा तरिका हुन्छ, ढङ्ग हुन्छ. हामीले कुखुरा खाँदैछौँ भने हामीले है उसको घाँटी कसैले हिर्काएर एउटा तरिकाले हामी खान्छौँ नि त कुनै पनि पशुको. तर कुन चाहिँ तपाईँ कुन चाहिँ एङ्गलले चाहिँ यो चाहिँ त कुन चाहिँ तरिका हो, के हो यो ट्रेडिस, कस्तो हो, के हो, मलाई थाहा भएन. जेसुकै होस्, तर एउटा
इनोसेन्स एउटा जनावर पशुलाई चाहिँ एउटा विवेकशील मान्छेले एउटा मान्छे जो चाहिँ भनिन्छ ईश्वरले सबैभन्दा माथिल्लो स्तरमा बनाउनु भएको हामी मान्छेलाई हामी चाहिँ विवेकशील प्राणी हामीमा विवेक छ पशु प्राणीमा विवेक हुँदैन उनीहरूले भोलिको दिनको लागि सोच्नु सक्दैन भोलि के हो कस्तो प्रकारले हामीले भोलिको प्लान बनाउन सक्दैन उनीहरूको विवेक हुँदैन बुद्धि हुँदैन के हो कालो के हो रातो र एउटा इनोसेन्स एउटा हुन्छ अनि एउटा विवेकशील मान्छेले एउटा विवेक नभएको एउटा जनावरलाई पशुलाई त्यस्तो प्रकारले प्रहार गर्नु यो कसले चाहिँ सपोर्ट गर्छ होला कसलाई चाहिँ मनपर्छ होला र गाइज मलाई साह्रै यो भिडियोले मेरो मनलाई छुयो र मैले यो भिडियो मैले बनाउँछु र यसको बारेमा के भन्छु र म यसलाई सोसियल मिडियामा छोड्छु भनेर मैले मैले सोचेको छु र गाइज तपाईँले पनि आफ्नो कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ तपाईँलाई कस्तो लाग्यो के कसो लाग्यो कुन चाहिँ देश हो कसो हो कस्तो प्रकारको कल्चर हो के कस्तो हो जस्तो सुकै कल्चर होस् तर एउटा तरिका हुन्छ कुनै पनि ढङ्ग हुन्छ होइन र मासु खानुहोस् तपाईँले संसारमा मासु खाने तपाईँलाई इच्छा लाग्छ भने तपाईँको आत्माले दिन्छ भने खा मान्छेले खान्छ आफ्नो आफ्नो इच्छाले संसारमा धेरै हजारौँ मानिसहरू छ मान्छेले खान सक्छ तर यस्तो प्रकारले चाहिँ बहुत खराब यो चाहिँ एकदम मन परेन यो तरिकाहरू के हो कस्तो हो सो गाइज त्यहाँनिर हेर्नुहोस् न मान्छेहरू फेरि अरू मान्छेहरू रमिता हेर्नेहरू त्यहाँ हजारमा हजारवटा मान्छेहरू छ होला त्यहाँ रमिता हेर्ने है बिचरा त्यो इनोसेन्स बिचरा त्यो भैँसीहरू भाग्नु खोज्दैछ कोही लडिरहेको छ कोही फेरि भिडबाट